कुर्ती को लाइन नमिर सहीदेखि मिले सेन्टरबाट अहिले झर्ने अरे त्यति भइयो पनि झर्ने अरे कहाँ छ किन ल ल आइदिनु
Thank you.
गर्दछु प्रमुख अतिथिज्यूलाई। उहाँको काम अझै सकिएको छैन, अझै दुईवटा कुराहरू उद्घाटन गर्न बाँकी छन्। त्यसैले म फेरि सुवर्ण बोर्डको Thank you.
गणेशजी लगाय संपूर्ण जनप्रतिनिधिजी विद्यालय का संस्थापक सदस्यजी विद्यालय व्यवस्थापन समिति का पूर्व अध्यक्ष तथा पदाधिकारीजी शिक्षक अभिभावक संघ का पूर्व अध्यक्ष तथा पदाधिकारीजी अक्षय कोषदाता तथा चंदादाताजी विभिन्न राजनीतिक दल संघ संस्था कार्यालय तथा विद्यालय का प्रमुख प्रवक्ता तथा प्रतिनिधिजी विद्यालय व्यवस्थापन समिति का तथा शिक्षक अभिभावक संघ का पदाधिकारीजी पूर्व प्रधानाध्यापक जी विद्यालय शिक्षक तथा विद्यार्थीहरु संचारकर्मी मित्रहरु सुरक्षा निकायहरु आदरणीय अभिभावक जीहरु शिक्षा प्रेमी तथा बुद्धिजीवी वर्ग व्यापारी मित्रहरु सहकर्मी शिक्षक मित्रहरु र प्यारा विद्यार्थी भाइबहिनीहरु हाम्रो विद्यालय श्री दिव्यज्योति माध्यमिक विद्यालयले आफ्नो स्थापनाको 50 वर्ष पूरा गरी स्वर्ण महोत्सव मनाउँदै गरेको यस पुनित अवसरमा उपस्थित हुनुभएका सम्पूर्ण महिला तथा सज्जनवृन्दहरुमा विद्यालयको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। साथै विद्यालयका संस्थापक जीवहरु र विद्यालयले हालको अवस्थासम्म ल्याइपुर्याउन अमूल्य योगदान गर्नुहुने सम्पूर्ण सरकारवालाहरुमा हार्दिक नमन गर्न चाहन्छु। अध्यक्ष महोदय, अब म यहाँहरु समक्ष आफूले तयार गरेको विद्यालयको प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। विद्यालयको संक्षिप्त इतिहास। पाल्पा जिल्लाको सुन्दर नगरी तानसेनको दक्षिणी भेगमा अवस्थित मान्डवे ऋषिको तपोभूमि भनेर चिनिने माडी फाँटको किनारमा माथागढी गाउँपालिका वडा नम्बर 3 कसिनीसराईको समथर भूभागमा रहेको यस श्री दिव्यज्योति माध्यमिक विद्यालयको इतिहास विभिन्न आरोह र अवरोहहरूले झेलिएको छ। विद्यालयको आधिकारिक स्थापना मिति 2025 साल भनेर उल्लेख भएको भए तापनि यस क्षेत्रमा शैक्षिक जागरणको सुरुवात विक्रम सम्वत 2006 सालदेखि गुरुकुल शिक्षाबाट भएको पाइन्छ। तत्कालीन शिक्षा प्रेमी अग्रजहरू पण्डित नित्यानन्द उपाध्याय, कृष्णप्रसाद भट्टराई, पण्डित एकनाथ पौडेलको अगुवाईमा आफ्नै घरका पिँढीमा वरिपरिका बालबालिकाहरूलाई जम्मा गरी पण्डित एकनाथ पौडेललाई जानकी प्रसाद शर्माबाट विक्रम सम्वत 2012 सालसम्म अध्यापन कार्य भएको पाइन्छ। सरहरूलाई शिक्षा दिने उद्देश्यले डिस्ट्रिक्ट सोल्जर बोर्ड डिएसबी स्कुलको नाममा श्रापकोट जाने मूल बाटोमा विद्यालय स्थापना भयो र पठन पाठनको काम सुरु भयो। 2018 सालमा भेमप्रसाद भट्टराई कर्णबहादुर राणाहरूको संयुक्त प्रयासमा पूर्व सञ्चालित त्रिपुरा सुन्दरी प्राथमिक स्कुलले शिक्षा मन्त्रीबाट अस्थायी स्वीकृति प्राप्त गरी पुनः सराई फुलबारीमा पठन पाठनको काम सुरु भयो। 2018 सालदेखि गमबहादुर राणा, गोपाल सिंह रेश्मी, छोलेश्वर शर्मा, जानकी प्रसाद शर्मा, गङ्गाराम पौड्याल, तिलबहादुर राणा, यहाँ कतिपयको नाम छुटेको हुनसक्छ, त्यसको लागि म क्षमा गर्नुहोला, आदिले कहिले फुलबारीमा त कहिले श्रापकोट मूल बाटोमा पढाउने काम गर्नुभयो। 2023 सालमा देशका सबै डिएसबी स्कुलहरू सिपाचो सरकारमा हस्तान्तरण हुँदा यो विद्यालय पनि जनउद्धार पाठशालाको नाममा श्रापकोट मूल बाटोमा सञ्चालन भयो। पछि सराईको समथर भूभागमा बस्ती विस्तार हुँदै जाँदा यस क्षेत्रका बालबालिकाहरूलाई यही ठाउँमा नै विद्यालय खोली शिक्षाको अवसर प्रदान गर्ने उद्देश्यले यस क्षेत्रका शिक्षाप्रेमी महानुभावहरूबाट विक्रम सम्वत 2025 सालमा दिव्यज्योति मिडल स्कुल नामाकरण गरी मूल बाटोमा सञ्चालन हुँदै आएको यस विद्यालयलाई हालको स्थानमा सार्ने काम गरियो र विधिवत रूपमा यस विद्यालयको स्थापना हुन गयो। त्यति बेला विद्यालय स्थापनाका लागि पहल गर्ने अग्रजहरूमा तुलसीराम कुमार, लालबहादुर राणा, शालिगराम घिमिरे, निमनारायण राणा, बेन्दीराम राणा, हिरासिंह दिसुवा, भेमप्रसाद भट्टराई, तिलकराम घिमिरे आदि हुनुहुन्थ्यो।
दिव्यज्योति मेडिकल स्कूल स्थापना होता प्रधान अध्यापक बलराम दास श्रीवैष्णव र शिक्षकहरुमा ठाकुर प्रसाद भट्टराई डम्बरजंग भट्टराई केशवराज घिमिरे तिलवीर राणा गंगाराम पौड्याल तिलकराम घिमिरे हुनुहुन्थ्यो संस्थापक शिक्षकको रूपमा। यस विद्यालयमा सुरुमा कक्षा 7 सम्म र पछि कक्षा 8 सम्म पढाइ हुन्थ्यो। विगतमा 2031 सालमा पाल्पामा नयाँ शिक्षा योजना लागू हुँदा यस विद्यालयलाई दिव्यज्योति निम्न माध्यमिक विद्यालय नामकरण गरियो र कक्षा 7 सम्म सञ्चालन गर्न थालियो। बदलिदो समय परिस्थिति अनुसार शिक्षाको महत्त्वलाई सर्वोपरि ठानी यस क्षेत्रका अभिभावकहरूले विक्रम सम्वत 2042-43 सालतिर विद्यालयको आफ्नो नाममा जग्गा धनी प्रमाण पूजा भएको जग्गाको केही भाग घडेरीको रूपमा बिक्री गरी रकम सङ्कलन गरेर बैङ्कमा धरोडी राखी माध्यमिक विद्यालय बनाउने प्रयासहरू 2044 सालमा कक्षा 8 सञ्चालन गरियो। तत्कालमा यसै शैक्षिक सत्रदेखि विद्युतीय हाजिरी मसिनको पनि जडान गरिएको छ। अनि यहाँ विद्यार्थी विवरण छ, मैले कक्षागत हिसाबले भनेन, हालसम्मको मात्रै म भन्न चाहेँ। हालसम्ममा कक्षागत हिसाबले कक्षा बाल कक्षामा 14 जना, एक कक्षा एलकेजीमा 14, कक्षा एकमा 18, दुईमा 18, तिनमा 23, चारमा 26, पाँचमा 34, छमा 80, सातमा 114, आठमा 110, नौमा 176, दसमा 169, एघारमा 113 र बाह्रमा 106 गरी जम्मा जम्मी 1015 विद्यार्थीहरू मैले यो प्रतिवेदन तयार गर्दासम्म यस विद्यालयमा अध्ययनरत थिए। त्योभन्दा अहिले भर्ना अभियान चलिरहेको हुँदाखेरि त्यो क्रम थपिने क्रममा अझै पनि छ। अनि यहाँ शिक्षक कर्मचारी विवरण छ, हामी जम्मा जम्मी 31 जना शिक्षक कर्मचारीहरूसँग मैले छोटकरीमा भने यो यहाँहरूले गर्नु होला। अनि छात्रवृत्ति अक्षय कोष, यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई नेपाल सरकारबाट प्राप्त विभिन्न शीर्षकका छात्रवृत्तिहरू समयमै वितरण गरिन्छ। साथै विभिन्न दाता महानुभावबाट अक्षय कोषको प्राप्त भएको अक्षय कोष रकमबाट आउने ब्याजलाई विभिन्न शीर्षकमा छात्रवृत्ति प्रदान गर्ने गरिएको छ। र आगामी दिनमा पनि अन्य महानुभावहरूले पनि अक्षय कोषको स्थापना गरी छात्रवृत्ति प्रदान गर्न सहयोग गर्नुहुनेछ भन्ने हामी आशा गरेका छौँ। त्यस्तै अवलोकन भ्रमण, बालबालिकाहरूलाई किताब ज्ञानका अतिरिक्त अन्य प्रत्यक्ष व्यावहारिक ज्ञान दिने उद्देश्यले हरेक विवरण आय राष्ट्रिय वाणिज्य ऋण चल्ती हिसाब नम्बर 3065 14,05,25,26। अनि मुद्दती खातामा 32,000, राष्ट्रिय वाणिज्य ब्याङ्क मुद्दतीमा 4,00,000, नेपाल ब्याङ्क लिमिटेड बचत हिसाब नम्बर 6131 5,59,010.63 रुपियाँ। अनि राष्ट्रिय वाणिज्य ब्याङ्क चल्ती हिसाब नम्बर 52,67 12,400। अनि चल्ती हिसाब नम्बर 4389 5,068 कुमारी विकास ब्याङ्क लिमिटेड बचत खातामा 25,701 रुपियाँ, मुक्तिनाथ विकास ब्याङ्कमा खाता नम्बर 11,080.01 45,323.63 रुपियाँ, मुक्तिनाथ विकास ब्याङ्कको 1153228 नम्बरको खातामा 27,091.70 रुपियाँ, पूर्व बैङ्कको मुद्दती खातामा 1,00,000 रुपियाँ, पूर्व बैङ्कको बचत खातामा 62,283.65 रुपियाँ, पूर्व बैङ्ककै मुद्दती खातामा 105,501 रुपियाँ, इन्भेस्टमेन्ट ब्याङ्क चल्ती हिसाबमा 3,250, तलब तथा अनुदानमा 95,38,428 रुपियाँ, आय 24,979.66 रुपियाँ, टाई तथा बेल्ट बिक्रीबाट 27,820, परीक्षा तथा रजिस्ट्रेसन शुल्क बापत 3,82,850, छात्रवृत्ति अक्षय कोष बापत 60,565, विविध आय 3,000, उच्च माध्यमिक शिक्षा परिषदबाट छात्रवृत्ति अनुदान 4,000, माथागढी गाउँपालिकाबाट भवन मर्मतमा 3,46,265, यो भनेको तत्कालीन गाविसबाट, र भुक्तानी दिन बाँकी अनुसूची एकमा 10,01,91,535 रुपियाँ
58 पैसा र यसमा सुरेश कुमार भट्टराई लेखा परीक्षकको सही छ म मेरो स्वयं सही छ टीकाराम राणा अध्यक्ष शिक्षा विभाग संघ रेखीराम राणा अध्यक्ष विद्यालय व्यवस्थापन समिति र अनि यो बीबीएस चार्टर एकाउन्टेन्ट भन्नेले मानिसलाई अगाडि बढाउनका लागि ढुङ्गे युगबाट आजको आधुनिक युगसम्म ल्याउनका लागि शिक्षाको महत्त्व जसरी यहाँहरू सबैले तत्काल रूपमा बुझिरहनु भएको छ त्यसलाई ग्रामीण भेगमा रहेर पनि यतिको भव्य तरिकाले यति धेरै विद्यार्थी संख्यामा अगाडि बढाइरहेको यस विद्यालयको यो 50औं वर्षगाँठ मनाइरहँदा हामी असाध्यै गर्वले हर्षित भएका छौँ माथागढीको शान मैले अध्यापन गर्ने विद्यालयको पनि अग्रज विद्यालय हामी सबैले सिक्नुपर्ने विद्यालय यसको आगामी दिनमा अझै शैक्षिक भौतिक तथा विविध किसिमका समृद्धिका लागि मेरो विद्यालय सम्पूर्ण संस्थागत विद्यालय अध्यक्षज्यूलाई हार्दिक आग्रह गर्दछु र सहयोग गरिदिनु हुन म सरहरूलाई अनुरोध गर्छु र मैले
या एउटा सम्मान पत्र पढेर सुनाउँछु। यसको ढाँचा यस्तो छ, श्री दिव्य ज्योति माध्यमिक विद्यालय माथागढी तिन कसिन सराईपाल भाइ स्थापना 2025 स्वर्ण महोत्सव 2075। श्री भेम प्रसाद भट्टराईज्यू माथागढी गाउँपालिका वडा नम्बर 3 पाल्पा, तपाईँले यस विद्यालयको संस्थापक भई स्थापना कालदेखि नै विद्यालयको उन्नति र प्रगतिमा पुर्याउनु भएको अमूल्य योगदानको उच्च मूल्याङ्कन गर्दै सम्मान स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। मिति 2075/1/27 प्रधानाध्यापक प्रमुख अतिथिज्यू र विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूको यहाँ सही छ। त्यस्तै गरी हार्दिक आभार व्यक्त गर्न चाहन्छु आदरणीय बुवाप्रति। 3 निवासी स्वर्गीय नरबहादुर राणा, अरू भाषा उस्तै छ, नरबहादुर राणाको परिवार पनि यहाँ आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध छ। यो पूर्व अध्यक्षहरूलाई दिइने पदक सम्मान हो। श्री भेमप्रसाद भट्टराईज्यू माथागढी गाउँपालिका नम्बर 3 पाल्पा, तपाईँले यस विद्यालयको विद्यालय व्यवस्थापन समितिको पूर्व अध्यक्ष स्थापन समितिको पूर्व अध्यक्ष पदमा रही विद्यालयको शैक्षिक उन्नति र भौतिक विकासमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। त्यस्तै विजया कुमारी भट्टराईज्यू उहाँ पनि पूर्व अध्यक्षको रूपमा रही सम्मानित हुनुभएको छ। उहाँको पनि उहाँ उपस्थित हुनुहुन्न, सायद सर हुनुहुन्छ क्या आएर। सम्मानित व्यक्तित्वहरूप्रति हार्दिक आभार। त्यस्तै श्री केश बहादुर राणाज्यू माथागढी 3 पाल्पा, भाषा आयोजन आइजन। श्री हरिकृष्ण गौतमज्यू उहाँ पनि पूर्व प्रधानाध्यापक, सायद उहाँको कोही आफन्तीहरू हुनुहुन्छ भने लगिदिनुहोस्, सायद हुनुहुन्न जस्तो छ। उहाँसँग हामीले सम्पर्क गर्न खोज्दा पनि सम्पर्क गर्न सकेनौँ। श्री टेकनाथ शर्माज्यू बगनास काली 2 पोखरा थोक पाल्पा, टेकनाथ सरलाई पनि म सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्छु। थोरै शब्दहरू चाहिँ भन्नु मन लाग्यो। विशेष गरी यो स्वर्ण महोत्सवमा खटिनु हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरू, अभिभावकहरू सबैलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यस विद्यालयले प्रगति गर्दै जाओस् र उत्तरोत्तरको प्रगति हुँदै जाओस् भन्ने शुभकामना शुभेच्छा राख्दै मेरो 2 शब्द सर। आदरणीय दिव्य ज्योति माध्यमिक विद्यालयको स्वर्ण महोत्सव समारोहका अध्यक्ष एवं विविश अध्यक्ष ज्यू, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि ज्यू, त्यसै गरी कार्यक्रमका विशिष्ट अतिथि ज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र यस माथागढी गाउँपालिका वार्ड नम्बर 3 स्थित दिव्यज्योति माध्यमिक विद्यालयको स्वर्ण महोत्सवमा सरिक हुनुहुने सम्पूर्ण अभिभावक तथा सम्पूर्ण शिक्षाप्रेमी महानुभावहरू र विद्यार्थी भाइ बहिनीहरू, आज यस दिव्यज्योति माध्यमिक विद्यालयले
पचासौ वर्ष पुगेको उपलक्ष्यमा स्वर्ण महोत्सव मनाइरहँदा भूपू विद्यार्थीको तर्फबाट यहाँ केही कुराहरू राख्ने शुभ अवसर पाउँदा म आफू गौरवान्वित ठानिरहेको छु र मलाई लाग्छ मैले यति बेला समय छोटो भए पनि भूपू विद्यार्थीको हैसियतले विद्यार्थी कालमा केही भोगेका कुराहरू संक्षिप्त रूपमा राख्न पनि सन्दर्भित ठान्दछु। वास्तवमा यो विद्यालय यहाँसम्म आइपुग्दाखेरि हामीले सुनिरहेका छौँ कैपल्ट हामीले चाहिँ हाम्रा अग्रजहरूले चाहिँ जुन इतिहासहरू हामीलाई बताउनु भएको छ यो विद्यालय माथि देउराली भन्ने ठाउँबाट आयो यहाँ सरायमा आयो पातीले बारेको थियो विभिन्न सङ्घर्ष गरेको भन्ने कुराहरू हामीले सुनेनौँ मात्र हामीले यहाँ यस विद्यालयमा रहँदाखेरि आजभन्दा झन्डै 20-30 वर्ष अगाडि विद्यार्थीको रूपमा यहाँ रहँदाखेरि यहाँ भौतिक हिसाबले हाम्रो विद्यालय अत्यन्तै अहिलेको हिसाबमा न्यून ज्यादै जीर्ण खानेपानीको सुविधा नहुने त्यस्तै कम्पाउन्ड नहुने हामीले पढ्दाखेरि चाहिँ यहाँ भेडा बाख्राहरू चाहिँ आएर चाहिँ क्लास क्लासमा ढोकाबाट चियाउने हामीलाई खेल्ने साधनहरू अहिले जस्तो प्राप्त खेलकुदको सामानहरू थिएन हामी त्यति बेला बुवाहरूले चाहिँ फालेका चाहिँ त्यो मोजाहरूलाई चाहिँ एउटा घुसारेर के अरे थाङ्नुको बल बनाएर हामीले खेल्थ्यौँ त्यस्तो किसिमको चाहिँ विद्यालय आज यो अवस्थामा आउँदाखेरि हामीलाई गर्व लागेको छ तर यो अवस्थामा आयो भनेर हामी यस भेगका जनताहरू हामी सन्तुष्टि भएर यसैमा सीमित रहनुपर्छ भन्ने मलाई लाग्दैन हामीले यहाँ प्रगति गर्नको लागि धेरै मिहिनेत गर्नुपर्छ हामीले बहसको विषय बन्छ हाम्रो विद्यालयले यहाँ स्नातक कक्षा सञ्चालन गर्नुपर्छ योभन्दा अगाडि चाहिँ दूरदराजमा कला सञ्चालन भइसक्यो तर हामी बहसको विषय मात्रै बनाउँछौँ म सबैलाई आग्रह गर्न चाहन्छु हामी र साथै सबैले सहयोग गर्नुभएको छ र उहाँहरूमध्ये हामीले बाचा गरेअनुसार अधिकतम चन्दा दिनेलाई पुरस्कृत गर्ने भनेर हामीले पहिले नै भनेका थियौँ खडा गर्नुहुने यस माथागढी गाउँपालिका वडा नम्बर 3 निवासी यस विद्यालयका पूर्व विद्यार्थी उहाँको सम्मान पत्र हामी पछि तयार गरेर प्रदान गर्नेछौँ त्यस्तै म अर्को नाम लिन चाहन्छु यहाँ लेखेको यो प्रमाणपत्र प्रदान गर्दछ आगामी दिनमा पनि यस विद्यालयले तपाईँबाट सहयोगको अपेक्षा गरेको छ प्राध्यापक प्रमुख अतिथि त्यस्तै चन्दादाताहरूमध्येकै कुशल सिंह राणा माथागढी 3 सराई पाल्पा उहाँ पनि यहाँ हुनुहुन्न उहाँको परिवार भाउजू हुनुहुन्छ सायद उहाँले यसो सम्मानीय प्रमाणपत्र प्रदान गर्दछ 55,000 किसन धरतीज्यू एम बहादुर छिरीज्यू माथागढी 3 सराई पाल्पा उहाँले पनि 50,505 रुपियाँ चन्दा दान गर्नुभएको छ यस विद्यालयका पूर्व विद्यार्थी हालका स्वास्थ्य संयोजक एम बहादुर छिरीज्यू 50,505 अध्यक्ष हाम्रो आदरणीय अभिभावक हुनुहुन्छ र उहाँले विद्यालयको स्वर्ण महोत्सवको लागि रु 50,025 चन्दा प्रदान गर्नुभएको छ उहाँलाई पनि विद्यालय परिवार धेरै धेरै धन्यवाद दिन चाहन्छु शुभकामना व्यक्त गर्न चाहन्छु पानी परिरहेको छ यो पानी अझ दर्कियो भने यो मञ्चमा बस्ने अतिथिहरूले यो विद्यालयको हालत थाहा पाउनुहुन्थ्यो भन्ने मलाई लागेको छ किनभने यो विद्यालयको क्षेत्र माडीको आसपासको क्षेत्र हो त्यो बक्चौरबाट आउने विद्यार्थीले पानी बढेको बेलामा कसरी यो विद्यालयमा आइपुग्छ यहाँहरूले हेक्का पाउनुहुन्थ्यो तामसेन र त्यसको परिसरबाट आउने शिक्षकहरूले पानी बढ्दाखेरि पौडेर कसरी तर्छन् भन्ने कुराहरू यहाँले हेक्का राख्न पाउनुहुन्थ्यो यस कारणले पनि पानी दर्कियोस् भन्ने मेरो प्रार्थना छ दोस्रो कुरा 2046 सालको परिवर्तन पश्चात हामीले शिक्षा स्वास्थ्य र खाने पानीमा निजीकरण गर्दा हाम्रो शिक्षा दुईतर्फी हुँदाखेरि दुईवटा माध्यमका शिक्षा हुँदाखेरि अहिले हामी शिक्षामा तहस नहस अवस्थामा छौँ यो विद्यालय यति राम्रो हुँदाहुँदै पनि अहिले अभिभावकहरूले 5 कक्षासम्म अर्कै विद्यालय रोज्न बाध्य छन्
नेपालको संविधानले अहिले हामीले जारी गरेको संविधानले प्रत्येक नागरिकलाई शिक्षाको हक हुनेछ र त्यो शिक्षाको हक अन्तर्गत दुईटा शिक्षा हुने छैन भनेर व्यवस्था गरेको छ। मैले सुन्दैछु अहिले यही माथागढी गाउँपालिकाले पनि नबुझी नबुझी शिक्षा ऐन जारी गर्यो र त्यो सरकारले केन्द्रबाट पठाएको शिक्षा ऐन फेरि काम लाग्दैन कि भन्ने छलफल भए पश्चात फेरि फिर्ता लिएको छ। यस्तो नेपालभरिका स्थानीय तहहरूले गरिरहेका छन्। तपाईँ सबै जनप्रतिनिधिहरूले थाहा पाउनुहोस् र एकतर्फी एउटा मात्र शिक्षा भन्ने व्यवस्था मिलाउनुहोस्। विक्रम सञ्चालकज्यू, यस विद्यालयको स्वर्ण महोत्सवको अवसरमा आयोजित समारोहका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय दलबहादुर राणाज्यू, त्यस्तै गरी विशिष्ट अतिथि प्रदेश नम्बर दुईका यस क्षेत्रका माननीय नारायण प्रसाद आचार्यज्यू, माननीय वीरबहादुर राणाज्यू, माननीय रमा घरतीज्यू लगायत मञ्चमा आसीन अन्य अतिथिज्यूहरू र यस महोत्सव कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, विद्यालयका शिक्षक साथीहरू र विद्यार्थी साथीहरू, म सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र माथागढी गाउँपालिकाको तर्फबाट यस दिव्य ज्योति माध्यमिक विद्यालय आज 49 वर्ष पार गरेर 50 वर्षमा प्रवेश गरी भव्यताका साथ बडो सभ्यताका साथ विभिन्न कार्यक्रमहरूको आयोजना गरी स्वर्ण महोत्सवको आयोजना गरिएको छ। स्वर्ण महोत्सव सम्पन्न हुन गइराखेको छ। यसै सन्दर्भमा यस सिङ्गो विद्यालय परिवारलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो विद्यालयलाई यस विद्यालयलाई आजको दिनसम्म ल्याइपुर्याउनु हुने अत्यन्त कडा मेहनतका साथ अत्यन्त बडो दुःखका साथ यस विद्यालयलाई आजको दिनसम्म ल्याइपुर्याउनु हुने यस क्षेत्रका शिक्षा प्रेमी, यस क्षेत्रका आदरणीय अभिभावकज्यूहरू, विद्यालय व्यवस्थापन समिति, विद्यालयका सम्पूर्ण शिक्षकहरू लगायत सम्पूर्ण विद्यार्थी साथीहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यस विद्यालयको थप प्रगतिको थप गुणस्तरीय शिक्षा प्रदान गर्न सकोस् यसको लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै कुरा नगरिकन पछिल्लो पटक नयाँ संविधान जारी भइसकेपछि मुलुकमा संविधानले 3 तहको सरकारको परिकल्पना गरेको छ, स्थानीय तहको सरकार, प्रदेश तहको सरकार र सङ्घीय सरकार, र बाल शिक्षादेखि लिएर 10 कक्षा 12 कक्षासम्मको शिक्षाको सम्पूर्ण क्षेत्राधिकार स्थानीय तहलाई संविधानले संविधानको अनुसूची 8 एकल हामी साँच्चै अहिले यो 21 शताब्दीको युगमा आउँदै गर्दा यो युग भनेको अत्यन्तै प्रतिस्पर्धाको युग हो। हामीले यो विद्यालयबाट उत्पादन गर्ने ती त्यस्ता जनशक्तिहरूले साँच्चै त्यो विश्व समुदायसँग विश्वका जनशक्तिसँग प्रतिस्पर्धा गर्न सक्ने हैसियत राख्छ कि राख्दैन हामी भनेका चाहिँ छौँ। आज हामी साँच्चै यो युगानुकूल शिक्षा, युग सुहाउँदो शिक्षा आज यहाँका अभिभावक, यहाँका विद्यार्थी भाइ बहिनीहरूले चाहे अनुसारको शिक्षा हामीले प्रदान गर्न सकेका छौँ कि छैनौँ। त्यसैले यो यस्ता समारोह मार्फत आजको दिन एउटा समीक्षा गर्ने दिनको रूपमा पनि आज हामीले यसलाई लिएका चाहिँ छौँ र जुन कुरा प्रहको प्रतिवेदनबाट धेरै कुरा आइसकेको चाहिँ छ कि हामी धेरै ठाउँमा विद्यालयको वार्षिक उत्सव र समारोहमा पुग्दै गर्दा भौतिक संरचनाहरू अत्यन्तै चुस्त र दुरुस्त भएका चाहिँ छन्, तर भौतिक संरचना हुँदै गर्दा विद्यार्थी सङ्ख्या अत्यन्तै न्यून रहेको हामीले पाइरहेका चाहिँ छौँ। आज ती त्यस्ता सामुदायिक विद्यालयहरू बिस्तारै तपाईँको चाहिँ मर्च हुने त होइनन्। आज विद्यार्थी सङ्ख्या चाहिँ नभएर आज भौतिक संरचनाहरू चाहिँ चुस्त र दुरुस्त हुँदै गर्दा विद्यार्थी सङ्ख्याहरू अत्यन्तै कमजोर भएको हामीले देख्दै गर्दा आज यो विद्यालयमा चाहँदै गर्दा अत्यन्तै ठुलो विद्यार्थी सङ्ख्या हामीले देख्दै गर्दा हामी उत्साही भएका चाहिँ छौँ कि यहाँका शिक्षक मित्रहरू, यहाँका अभिभावकहरूको, यहाँको विद्यार्थीहरूको लगावका कारणले गर्दा जबसम्म समाजमा रहेका सबै अङ्गहरू चाहिँ गतिशील हुन सक्दैनन्, तबसम्म चाहिँ समाजमा रहेका सबै अङ्गहरू क्रियाशील हुन सक्दैनन्, तबसम्म कुनै पनि सङ्घ संस्थाले विकास गर्न सक्दैन। त्यसैले म आग्रह गर्न चाहन्छु यहाँका अभिभावकहरूको परिश्रम, यहाँका विद्यार्थी भाइ बहिनीहरूको अनुशासन र यहाँका शिक्षकहरूको जो मेहनत चाहिँ छ, जसका कारणले गर्दा आज यो विद्यालय त्यो अवस्थादेखि यहाँसम्म आउँदै गर्दा यसले
जो एउटा सिकाएका उपलब्धिहरूलाई अझ थप सशक्त ढङ्गले अगाडि बढाउँदै कि साँच्चै हामीले यो विद्यालय एउटा नमुना विद्यालय चाहिँ को रूपमा एउटा निर्माण गर्नको लागि जुन ढङ्गले चाहिँ यहाँका शिक्षक मित्रहरू चाहिँ खटिरहनु भएको चाहिन्छ, अझ यसलाई थप ढङ्गले सशक्त बनाउँदै यहाँका अभिभावकको मन जित्दै विद्यार्थीहरूको चाहना अनुसार हामीले त्यो शिक्षा सिकाइलाई दिएको छ। उहाँको घरको कोही आउनुभएको छ भने त्यस्तै स्वर्गीय धनबहादुर भट्टराई चला श्यामबहादुर कुमार अथवा श्रीधर कुमार कोही आउनुभएको छ उहाँलाई पनि यहाँ सम्मान पत्रको लागि हार्दिक आग्रह गरियो। भीमप्रसाद भट्टराईज्यू उहाँले पनि आफ्नो आमा बुवाको नाममा अक्षय कोष स्थापना गर्नुभएको छ रु 1,01,00 बराबरको। रघुनाथ शर्मा पौड्यालज्यू हामीले अहिले नाम उच्चारण गरेका जति प्रमाणपत्रहरू छन् सम्मानपत्रहरू ती रु 50,000 माथिको मात्रै हामी यहाँ अहिले पढेका छौँ। आज समयको अभावले गर्दा हामी समय मिल्यो भने हामी आजै सबैलाई वितरण गर्छौँ, नमिले फेरि अर्को समारोहको आयोजना गरिदिनेछौँ। उहाँले पनि यस विद्यालयको स्वर्ण महोत्सवको अवसरमा विद्यालयको उन्नति र प्रगतिको लागि रु 26,555 सहयोग गर्नुभएको छ। नवराज पन्थीज्यू उहाँ बाहिर हुनुहुन्छ, उहाँको श्रीमती हुनुहुन्छ होला, धनपत्नी यहाँ आएर सम्मान ग्रहण गरिदिनु होला। म उहाँ भूतपूर्व सैनिकको अध्यक्ष हुनुहुन्छ र उहाँ पनि उहाँले रोगनाज्यू अभिभावक सङ्घका अध्यक्ष यस विद्यालयका आयोजक समितिका सदस्य हुनुहुन्छ। उहाँले पनि रु 25,000 विद्यालयको लागि स्वर्ण महोत्सवको लागि आर्थिक सहयोग गर्नुभएको छ। त्यसैले टिकाराम राणाज्यूलाई पनि म यो पनि थुप्रैले सहयोग गर्नुभएको छ। उहाँहरूको नाम चाहिँ हामी पछि फेरि पढेर सुनाउनेछौँ, उहाँहरूलाई सम्मान गर्नेछौँ। यो हाललाई यति मात्रै मैले अघि पनि भने हाम्रो प्रमुख अतिथिज्यू विशेष कामले हिँड्नुपर्ने भएकोले उहाँ छँदै यति सम्मान गरिहालौँ भन्ने हामीले मौका कार्यक्रम सफल गर्नको लागि मैले पनि आफ्नो ठाउँबाट गर्नुपर्ने सम्पूर्ण प्रकारको प्रयत्न सहयोग गर्नको लागि म सदा तत्पर छु भन्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा आउँदै गर्दा मैले आयोजकहरूप्रति दुईवटा विषयमा आभार व्यक्त गर्नुपर्ने भयो। एउटा त दिव्यज्योति माविको यो स्वर्ण महोत्सवमा मलाई एउटा प्रमुख अतिथिको रूपले जुन निमन्त्रणा दिनुभयो, मैले यहाँहरूसँग भेटघाट हुने अवसर प्राप्त गरेँ, त्योप्रति म आभार व्यक्त गर्न चाहन्छु। त्यति मात्र नभएर यहाँ जति उपस्थित हुनुहुन्छ यहाँहरूको लागि म एउटा नयाँ मान्छे हुनलाई म पाल्पा जिल्लाकै मान्छे हो, तर नयाँ मान्छे गाउँको हिसाबले भन्दा सुदूर पूर्व अहिले त रामपुर नगरपालिका पर्छ, तर हिजो नगरपालिका नबन्नसम्म गाँडाकोट गाउँ विकास समितिको एउटा गरिब परिवारमा जन्मेको मान्छे, तर आज नेपालको संविधानले चुनावको क्षेत्र बाँड्दाखेरि म बसेको गाउँ र तपाईँहरू बसेको गाउँलाई एउटै चुनाव क्षेत्र बनाइदियो। हामी एउटै चुनाव क्षेत्रका मान्छे हौँ, एउटै चुनाव क्षेत्रको मान्छे। यो पटक पाल्पा जिल्लाको 1 नम्बर क्षेत्रबाट सङ्घीय सरकार अथवा केन्द्रमा केन्द्रीय स्तरको योजनाहरू, केन्द्रीय स्तरको समस्या केन्द्रीय स्तरबाट बनाउने कानुनहरू बनाउनुको लागि 1 नम्बर क्षेत्रका यहाँहरूले मलाई चुनेर पठाउनु भएको छ, तर हाम्रो धेरैजनासँग भेट भएको थिएन। त्यसैले सबैसँग एकै ठाउँमा
यो माथागढी गाउँपालिकाको यो वार्ड र यसमा आज यो कार्यक्रममा आउनुहुने सम्पूर्ण महानुभावहरूसँग एकै ठाउँमा भेट हुने चिनाजानी गर्ने अवसर पनि यो स्वर्ण महोत्सवले प्रदान गरेकोमा म आयोजकप्रति आभारी छु। यो कार्यक्रममा आउँदा सुरुमै म लगभग भनेकै समयमा आइपुगेको थिएँ र सुरुमै यहाँको विद्यालयले पिटी प्रदर्शन विद्यार्थीहरूलाई सामूहिक नृत्य गरेर मार्च पास गरेको हेर्ने अवसर पाएँ। विभिन्न चारवटा पाँचवटा सदनहरूले अलग अलग पहिरनमा आफ्ना प्रदर्शनहरू गरेको हेर्न पाउँदा धेरै खुसी लाग्यो। साङ्गीतिक क्षेत्रमा, खेलकुदको क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा पनि हामी धेरै अगाडि बढिसकेका रहेछौँ भन्ने हेर्ने अनुभव गर्ने अवसर पाएँ, म खुसी छु। यहाँ आसन ग्रहण गराउँदै जाँदा अगाडि आज पूजा पनि गरेको रहेछ, के हो गिलास पनि कसैले नफालेर यही मञ्चमै राखिएछ भनेको हेर्दै जाँदा त स्वागतम भनेर अङ्ग्रेजीमा वेलकम लेखिएको रहेछ। वेलकम लेखिएको गिलासमा पानी हालेको, रङ्गी बिरङ्गी फुलहरू हालेको, यो पनि हेर्दा सामान्य लागे पनि एउटा मौलिकता हो, नयाँ कुरो। त्यसपछि प्रयोगशाला हेर्ने मौका पाएँ। हाम्रो त्यहाँको सरले भन्दै हुनुहुन्थ्यो मनोकामना यहीँनिर छ, ऊ त्यो मन्दिर हो, यहाँबाट हामी त्यहाँ केबल कार चलाउँदैछौँ भनेर देखाउनु भयो। त्यसपछि विद्यार्थीहरूले तयार गरेको धेरै रमाइला चिजहरू, नयाँ नयाँ चिजहरू देख्ने मौका पाइयो। त्यसबाट मलाई पनि किन के अनुभव भयो भने अहिलेको सीमित साधन स्रोतले पनि विद्यार्थीहरूले त्यस्तो नयाँ नयाँ टेक्निकहरू, विज्ञानका आविष्कारका साना साना कामहरू गर्ने जुन मौका पाइयो, प्राप्त गरेको छ, जुन काम गरेको छ, यदि अवसर पाउने हो भने यी विद्यार्थीहरूले कोठाभित्र होइन, यो मैदानभित्र एक दिनको लागि होइन, मान्छे आउँदा जहाँबाट जो मान्छे आए पनि यो विद्यालय प्राङ्गणभित्र आउँदा हेर्न मिल्ने खालका कामहरू, देखाउन मिल्ने खालका, हेर्दाखेरि यहाँको विद्यार्थीले यस्तो गर्न सक्छन् भनेर प्रेरित हुने खालका, उत्साहित भएर त्यसलाई अझ अगाडि बढाऊ भनेर आर्थिक सहयोग दिने खालको स्थितिमा पुर्याउन सकिने देखेँ। यहाँ एउटा म्युजियमको नमुना, पाल्पाको आफ्नो क्षेत्रमा, विशेष गरेर आफ्नो क्षेत्रमा पाउने विभिन्न खालका पुराना पुराना चिजहरू सङ्कलन गरेको पनि हेरेँ। यी सबै हेर्दा यो विद्यालयले पढाउने मात्र होइन, विविध हिसाबले यसलाई सांस्कृतिक, कला, इतिहासको संरक्षण गर्ने र मान्छेलाई नयाँ किसिमले अगाडि बढाउने खालको काम पनि गर्दै गएको देखेँ। त्यसैले मैले यो विद्यालयले जुन खालको प्रगति गरेको छ यो अत्यन्त सराहनीय छ र आगामी दिनमा पनि तपाईँले जे खालको काम गर्दै जानुभएको छ यो काम अत्यन्त सफलतासाथ सम्पन्न गर्नको लागि हामी प्रयत्नरत छौँ भन्ने कुरा म भन्न चाहन्छु। आज सौभाग्यवश तपाईँहरू